नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गरौँ जुन शब्द त हामीले सुनेका छौँ, तर त्यसको पछाडिको कानुनी यात्राबारे सायद कमैलाई थाहा होला। त्यो हो अपुताली। सोच्नुस् त, जब कुनै व्यक्तिको मृत्यु हुन्छ र उसको कोही हकवाला नै हुँदैन, तब उसको सम्पत्ति कहाँ जान्छ होला? आउनुहोस्, यो सम्पत्तिको रोचक यात्रालाई एक-एक गरेर बुझ्ने कोसिस गरौँ। हो, यही प्रश्न नै आजको हाम्रो चर्चाको केन्द्र हो। र यो केवल एउटा कानुनी सवाल मात्रै होइन नि। यसले त हाम्रो समाज र एक अर्काप्रतिको दायित्वलाई पनि देखाउँछ कि त्यो सम्पत्ति त्यत्तिकै बेवारिसे बन्छ कि त्यसको पनि कोही संरक्षक हुन्छ। ल, सबैभन्दा पहिले त यो अपुताली भनेको के हो त्यहीँबाट सुरु गरौँ। हाम्रो मुलुकी देवानी संहिता 2074ले के भन्छ भने कुनै व्यक्तिको मृत्युपछि उसको कोही पनि हकवाला भेटिएन भने त्यो सम्पत्तिलाई व्यवस्थापन गर्ने जुन कानुनी प्रक्रिया छ नि, हो त्यसैलाई अपुताली भनिन्छ। खासमा कानुनले सम्पत्तिलाई बेवारिसे हुनबाट जोगाउने यो एउटा तरिका हो। ठिक छ, अब लागौँ सम्पत्तिको यात्राको पहिलो चरणतिर, हकवालाको खोजी। कानुनले कसैको सम्पत्तिलाई यत्तिकै बेवारिसे छोड्दैन, बरु सबैभन्दा पहिला एक सही हकदार को हो भनेर खोज्न एउटा व्यवस्थित प्रक्रिया नै सुरु गर्छ। र यो खोजी त्यस्तो जथाभावी हुँदैन। यसको एउटा स्पष्ट प्राथमिकता क्रम छ। हेर्नुस् है, सबैभन्दा पहिलो हक मृतकको श्रीमान वा श्रीमतीको हुन्छ। यदि उहाँहरू हुनुहुन्न भने मात्रै छोराछोरी वा नातिनातिनीको पालो आउँछ। त्यसपछि पनि कोही नभए बाबुआमा अनि सँगै बसेका दाजुभाइ दिदीबहिनी हुँदै यो खोजी 7औं पुस्तासम्मका आफन्तसम्म पुग्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने माथिल्लो तहमा हकवाला भेटिने बित्तिकै यो खोजी त्यहीँ रोकिन्छ। अब यहाँनिर एउटा रमाइलो प्रश्न उठ्छ। ल, मानिलिउँ 7 पुस्तासम्मको यत्रो लामो खोजी गर्दा पनि कोही पनि हकवाला भेटिएन भने नि के हुन्छ होला? के सम्पत्तिको यात्रा यहीँ सकियो त? सकिँदैन। बरु यहाँबाट कानुनको एउटा एकदमै मानवीय र रोचक पक्ष सुरु हुन्छ। हो, यो चरणले के देखाउँछ भने कानुन रगतको नातामा मात्रै सीमित छैन। यसले मानवता र सेवालाई पनि सम्मान गर्छ। कानुनले त्यो व्यक्तिलाई खोज्छ जसले मृतकलाई उसको अन्तिम घडीमा साथ दिएको थियो, सेवा गरेको थियो। भनौँ न, यो सिद्धान्त नै यस कानुनी व्यवस्थाको आत्मा हो। यसले सामाजिक न्यायको कुरा गर्छ, जहाँ रगतको सम्बन्ध नभए पनि सेवा र हेरचाहको जुन मानवीय सम्बन्ध छ त्यसलाई कानुनले ठूलो मान्यता दिन्छ। तर फेरि यो अधिकार पाउनका लागि केही शर्तहरू छन्, जस्तो कि स्याहार गर्ने व्यक्तिले मृतकको मृत्यु नहुन्जेलसम्मै हेरचाह गरेको हुनुपर्छ अनि अन्तिम संस्कार पनि उसैले गरेको हुनुपर्छ। यदि यी शर्त पूरा हुन्छन् भने उसले सम्पत्तिको एउटा उचित हिस्सा वा कहिलेकाहीँ त पुरै सम्पत्तिमा पनि दाबी गर्न पाउँछ। यसको अन्तिम फैसला चाहिँ स्थानीय तहले गर्छ। तर याद राख्नुपर्ने कुरा, यो व्यवस्था तब मात्रै लागू हुन्छ जब अरू कुनै पनि कानुनी हकवाला हुँदैनन्। ल, अब हामी आइपुग्यौँ सम्पत्तिको यात्राको अन्तिम गन्तव्यमा। कल्पना गरौँ त 7 पुस्तासम्म पनि कोही हकवाला भेटिएन अनि कुनै स्याहार गर्ने व्यक्ति पनि दाबी गर्न आएन। अब के हुन्छ? यस्तो अवस्थामा त्यो सम्पत्ति सिधै सम्बन्धित स्थानीय तह मतलब गाउँपालिका वा नगरपालिकाको स्वामित्वमा जान्छ। यसको अर्थ के हो भने सम्पत्ति कहिल्यै पनि बेवारिसे हुँदैन, बरु यसले एउटा नयाँ संरक्षक पाउँछ, जो हो सिङ्गो समुदाय। र यहाँ सबैभन्दा गजबको कुरा के हुन्छ भने त्यो व्यक्तिगत सम्पत्ति अब सामाजिक सम्पत्तिमा बदलिन्छ। जस्तै यदि त्यो सम्पत्ति पैसा हो भने स्थानीय सञ्चित कोषमा जम्मा हुन्छ। यदि घर जग्गा हो भने त्यसलाई स्कुल, अस्पताल वा अरू कुनै सार्वजनिक काममा प्रयोग गरिन्छ। सोच्नुस् त, एक व्यक्तिको निजी सम्पत्तिले अन्त्यमा गएर सिङ्गो समुदायको भलो गर्छ। अहिलेसम्म हामीले अपुताली सम्पत्तिको पुरै यात्रा हेऱ्यौँ। अब यसैसँग जोडिएका केही व्यावहारिक तर एकदमै महत्त्वपूर्ण कुराहरू हेरौँ है त। जस्तै ऋणको दायित्व र कानुनी समयसीमा। एउटा उदाहरण हेरौँ न। मानौ अपुतालीबाट 10 लाख रुपियाँ बराबरको सम्पत्ति पाइयो, तर मृतकको तिर्नुपर्ने ऋण 15 लाख थियो। अब यस्तोमा के हुन्छ? के सम्पत्ति पाउनेले आफ्नो गोजीबाट थप 5 लाख तिर्नुपर्छ त? पर्दैन। यहाँ कानुन एकदम स्पष्ट छ। दायित्व सीमित छ, अर्थात् हकवालाले जति सम्पत्ति पाएको हो त्यति बराबरको मात्रै ऋण तिरे पुग्छ। यो उदाहरणमा 10 लाखसम्मको मात्र। बाँकी 5 लाखको लागि ऊ व्यक्तिगत रूपमा जिम्मेवार हुँदैन। यो एउटा निकै ठूलो कानुनी सुरक्षा हो। अब समयको कुरा गरौँ। यो एकदमै महत्त्वपूर्ण छ।
अपुताली सम्बन्धी कुनै पनि हक दावी वा विवाद छ भने कारण उत्पन्न भएको मितिले 3 वर्षभित्र अदालतमा मुद्दा हालिसक्नुपर्छ। यो हदम्यादले गर्दा अनन्तकालसम्म विवाद चल्दैन र एउटा कानुनी निश्चितता हुन्छ। अनि अर्को कुरा, कानुनले नैतिकता र अपराधलाई पनि गम्भीरतापूर्वक हेरेको छ। यदि कसैले अपुताली पाउने लोभमा मृतकको हत्या गरेको साबित भयो भने उसले त्यो सम्पत्ति पाउने अधिकार स्वतः गुमाउँछ। यो व्यवस्थाले अपराधलाई निरुत्साहित गर्छ। ल त आजको यो पुरै चर्चालाई सारमा हेरौँ। अपुतालीमा सबैभन्दा पहिलो र ठूलो हक जीवित पति वा पत्नीको हुन्छ। यदि कोही पनि हकवाला भेटिएन भने सम्पत्तिको अन्तिम बिन्दु भनेको स्थानीय सरकार हो। ऋणको भार जति सम्पत्ति पायो त्यतिमा मात्रै सीमित हुन्छ र कानुनले रगतको नाता नभए पनि स्याहार गर्नेलाई प्राथमिकता दिएर आफ्नो नैतिक पक्ष देखाएको छ। र अन्त्यमा एउटा प्रश्नबारे सोच्न छोडेर जाँदैछु। जसरी यो कानुनले सम्पत्तिको यात्रालाई परिवारबाट सुरु गरेर समुदायमा लगेर टुङ्ग्याउँछ, के यसले परिवार र समुदायप्रति हाम्रो जुन बृहत दायित्व छ त्यसैलाई देखाइरहेको छैन र? यसमा विचार गर्दै गर्नुहोला। अर्को विश्लेषणमा भेटौँला।